कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुतमा कमल अधिकारी तपाईको साथमा उपस्थित भइसकेको छु। श्रोताहरू, म आशा गर्दछु कि यो कार्यक्रम सुने तपाईले जीवनमा एउटा यस्तो खाले निर्णय लिनुहुनेछ जसले तपाईको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। विगत केही हप्तादेखि हामीले कसरी क्रिस्चियन शिक्षाको कारणले गर्दा विभिन्न कुरीतिहरू हटे भन्ने विषयमा हेर्दै आइरहेका छौँ र आजको एपिसोडमा हामी त्यस्तै खाले एउटा कुरीतिको बारेमा चर्चा गर्नेछौँ, जुन कुरीतिको नाम रहेको छ शिशु त्याग। अनि आजको शीर्षक चाहिँ क्रिस्चियन शिक्षाको कारणले गर्दा कसरी शिशु त्याग हट्यो भन्ने विषयमा हो। म एउटा पृष्ठभूमि भनेर तपाईलाई आजको कार्यक्रम तपाईको बीचमा आजको कार्यक्रम सुरु गर्न चाहन्छु। तेस्रो शताब्दीको उत्तरार्धसम्ममा आफ्रा र उनको परिवारले क्रिस्चियन विश्वासलाई अँगालिसकेका थिएनन्। उनको परिवार साइप्रसबाट अक्सबर्ग लागे। आफ्राकी आमा हिलारियाले छोरीलाई भेनस देवीको सेवाको निम्ति अर्पण गरिन्। सुरुमा आफ्रा वेश्यावृत्तिमा संलग्न भइन्। त्यसबेला क्रिस्चियनहरूमाथि सतावट उग्र थियो। वास्तवमा हामीले क्रिस्चियनहरूको इतिहास हेर्ने भने अघिल्लो 3 शताब्दी क्रिस्चियनहरू औधी सताइएका थिए। पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीको अन्त्यसम्ममा, चौथो शताब्दीको सुरुसम्ममा पनि क्रिस्चियनहरू रोमी सम्राटहरूको निशानामा परेका थिए। चौथो शताब्दीको सुरुवात भइसकेपछि 313 पछि जब रोमले क्रिस्चियन धर्मलाई वैधानिकता दियो, त्यसपछि सताउन नपाउने भनेर कानूनमा लेखिएको थियो अनि आफ्रा पनि यसकै निशानामा परेको थियो। त्यसैको चपेटामा परेर स्पेनका बिशप नर्किसस शरणस्थान खोज्दै अक्सबर्गमा पुगे अनि आफ्रा र उनको परिवारले बिशपलाई बस्ने ठाउँ मिलाइदिए। बिशपको शिक्षाबाट प्रभावित भए आफ्रा र उनको परिवारले क्रिस्चियन विश्वासलाई अँगाले। नयाँ जन्म पाइसकेपछि आफ्राले आफ्नो जीवन त्यागिएका बालबालिकाहरूलाई हुर्काउनमा समर्पित गरे। उनले बन्दी, चोर, लुटेरा, भगुवा, दास साथै बदमाशहरूका बच्चा बच्चीहरूलाई हुर्काउने सेवा कार्यको थालनी गरिन्। आफ्राको समयमा शिशु त्याग सामान्य अभ्यास थियो। शिशु त्याग अर्थात् चाइल्ड एबान्डनमेन्ट ग्रीक रोमी संसारको प्रचलित कुरीति थियो। मरोस् वा अरूले लगोस् भन्ने हेतुले शिशुलाई त्यागिदिनु नै शिशु त्याग हो। शिशु हत्या र शिशु त्यागको अवधारणा सामिप्य भए तापनि यी दुईवटा फरक कुरा हुन् भनेर बुझिएको हुनु। शिशु हत्यामा शिशुलाई जानी मारिन्छ भने शिशु त्यागमा शिशुलाई त्यसै छाडिन्छ। शिशु त्यागले पनि अक्सर मृत्युमा नै पुर्याउने भए तापनि यसमा बाँच्ने सम्भावनालाई भने इन्कार गर्न सकिँदैन। अपाङ्गता भएका प्राय सबै शिशु त्यागिन्थे। गरिबीको कारण पनि धेरै बुबा आमाले आफ्ना नानी बाबुहरू त्यागिदिने गर्थे। वासस्थानको अभाव शिशु त्यागको अर्को कारण थियो। छोराहरूको तुलनामा छोरीहरूलाई कम मानवीय ठानिने भएकोले प्राचीन संसारमा अक्सर शिशु त्यागको शिकार बन्थे त्यस्ता छोरीहरू। रोमी सम्राटहरूका जीवनीकार सुटोनियसका अनुसार शोकको सांकेतिक विधि स्वरूप पनि शिशुहरू त्यागिन्थे। उदाहरणको लागि ख्रीष्टाब्द 41 रोमी सम्राट कालिगुलाको हत्या गरिँदा मानिसहरूले शिशुहरू त्याग गरी शोक व्यक्त गरेका थिए। क्रिस्चियनहरू रोम र यसका वरिपरिका इलाकाहरूमा आइपुग्दा तिनीहरूले यही कुरीतिसित जम्का भेट गर्नु परेका थिए, जसले मानवीय जीवनको मूल्य कति सस्तो रहेछ भनी देखाउँछ। ग्रीक रोमी संसारमा अवाञ्छित शिशुहरूलाई सिधै मारिँदैन थियो भने पनि तिनीहरूलाई अक्सर त्यागिन्थ्यो। शिशु त्याग रोमी मिथ्याशास्त्रकै हिस्सा बनेको थियो। मिथ्याशास्त्र अनुसार रोमोलुस र रेमुस नाउँ गरेका दुई जुम्लिया दाजुभाइले रोम सहर स्थापना गरे। 8औं शताब्दी ख्रीष्ट पूर्व अर्थात् आजभन्दा झण्डै 2700 वर्ष अघिको कुरो।
शिशु छँदा नै तिनीहरू अर्थात् रोमुलुस र रेमुस तिबेरियस नदीमा फ्याँकिए, तर ती दुवै बाँचेर बुवासाहरूद्वारा हुर्काइए भने मिथ्या शास्त्रमा लेखिएको छ। रोममा अवांछित शिशुहरूलाई त्याग्नु सामान्य अभ्यास थियो भने यो मिथ्या शास्त्रीय विवरण साथै अन्य धेरै कथाहरूले पनि प्रकट गर्छन्। रोमीहरूले मात्र नभएर ग्रीकहरूले पनि शिशु त्यागको अभ्यास गर्थे। रोमीहरूका जस्तै ग्रीकहरूका बीचमा पनि शिशु त्यागका थुप्रै कथाहरू पाइन्छन्। उदाहरणको लागि ओडिपस रेक्स एउटा परिचित ग्रीक नाटकको नाम हो जुन ओडिपस नाउँ गरेका पात्रमा केन्द्रित छ। 3 वर्षको बच्चा छँदा उसको पिताले उसलाई त्यागिदियो। गोठालोले फेला पारेपछि ओडिपस हुर्काइएको थियो भन्ने कथा पाइन्छ। 5औं शताब्दी ख्रिस्टपूर्वका ग्रीक कवि युरिपिडेसका अनुसार शिशुहरूलाई नदी तथा फोहोरको थुप्रोमा फालिन्थ्यो अनि बाटोका किनारहरूमा छाडिनुका अतिरिक्त चराचुरुङ्गी साथै जनावरहरूका भोजन स्वरूप दिइन्थ्यो। प्राचीन ग्रीसको स्पार्टा भन्ने ठाउँमा बच्चा जन्मेपछि उसलाई जातिका मुखियाहरू कहाँ लगिन्थ्यो र उसलाई हुर्काउने वा त्यागिने भन्ने सवालमा तिनीहरूले निर्णय लिने गर्थे। न ग्रीक न रोमी साहित्यमा बालबालिकाहरू त्यागिएकोमा दोषको कुनै अनुभूति पढ्न पाइँदैन। रोमी ग्रीक मिथ्या शास्त्रमा त्यागिएका बालबालिकाहरू नै अक्सर नायकहरू बनेका पाइन्छन्। त्यागिएकाहरू मर्दैनन्, बरु हिरो बन्छन् भनी पाठक वा दर्शकलाई सन्देश दिन त्यस्ता साहित्य वा नाटकहरू रचिएका हुन् त भनेर क्वेसन गर्न सकिन्छ। रोमी ग्रीक समाजका अतिरिक्त अन्य विविध संस्कृतिहरूमा पनि यसको अभ्यास गरिएको पाइन्छ। शिशुहरूलाई पहाड, उजाड स्थान, मण्डलीको वरिपरि अनि अन्य सार्वजनिक स्थानहरूमा छाडिन्थ्यो। अवांछित र शारीरिक वा मानसिक रूपमा कमजोर भएका ससाना नानीहरूलाई जंगल वा पहाडहरूमा छाडिदिनु कुनै नौलो कुरो थिएन। यसरी छाडिएका बालबालिकाहरू भोकमोकै मर्थे वा जंगली जनावरको शिकार हुन्थे। कुनै परदेशीले फेला पारी लगेको खण्डमा उसले जुनसुकै खराब उद्देश्य साथ हुर्काउन सक्थ्यो। मध्यकालमा आफ्ना बालबालिकाहरू हुर्काउन नचाहने बुबाआमाले तिनीहरूलाई ख्रिस्टियन मठाश्रमहरूमा लगेर छाडिदिन्थे। खास गरी सामाजिक तनावको बेलामा मठाश्रमहरूमा ठूलो संख्यामा बालबालिकाहरू ल्याइन्थे। बुबाआमाहरूले नचाहेका बालबालिकाहरूलाई खाने बस्ने ठाउँ दिई मठाश्रमहरूले मानवता देखाउँथे। सुरुका ख्रिस्टियनहरूले शिशु त्यागको विरोध गर्नुका साथै यसको भर्त्सना गरे। रोमीहरूले चराचुरुङ्गी साथै अन्य प्राणीहरूको चाहिँ रक्षा गर्थे, तर आफ्नै छोराछोरीलाई चाहिँ त्याग्ने गरेकाले मिश्रमा अति नै प्रभावशाली अलेक्जेन्ड्रियाका ईश्वरशास्त्री क्लेमेन्टले 2औं शताब्दीको उत्तरार्धतिर तिनीहरूको भर्त्सना गरेका छन्। त्यसै गरी अफ्रिकी मण्डलीका पिता तर्तुलियनले पनि यस्तो अभ्यासको घोर निन्दा गरे। सम्राट कन्स्टेन्टाइन महानका छोरालाई पढाउने मण्डली पिता लेक्टानियसले यसो भन्दै शिशु त्यागको विरोध गरे। हत्या गर्नु जस्तै त्याग्नु पनि दुष्ट कार्य हो। 6औं शताब्दीको मण्डलीको नियमले आफ्ना छोराछोरी त्याग गर्ने बुबाआमालाई हत्याराहरू बनेको थियो। श्रोताहरू, आज तपाईले सुनिरहनु भएको छ शिशु त्यागको विषयमा। यो के हो र प्राचीन संसारमा कसरी यसलाई व्यापक रूपमा अभ्यास गरिन्थ्यो अनि ख्रिस्टियन शिक्षाले कसरी यसलाई कानूनबाट चाहिँ निर्मूलन गरे भन्ने कुराहरू आज तपाईले सुनिरहनु भएको छ। प्राचीन संसारमा बालबालिकाहरूप्रति मान्छेको दृष्टिकोण कस्तो थियो? शिशुहरूलाई उनीहरूले कुन दृष्टिकोणले हेर्थ्यो? रोमीहरूको दृष्टिकोणमा मान्छेको मूल्य के थियो? ग्रीकहरूको दृष्टिकोणमा मान्छेको मूल्य के थियो? अनि कसरी रोमी साम्राज्य पतन भइसकेपछि जब ख्रिस्टियनहरू उच्च ओहदामा पुगे अनि उनीहरूका शिक्षाहरूले, बाइबलबाट उनीहरूले लिएका शिक्षाहरूले कसरी शिशुहरूको रक्षा गरे, कसरी बालबालिकाहरूको रक्षा गरे र आज तपाईँ र म यो युगसम्म आइपुग्दा फेरि हाम्रो भूगोलमा समेत हामीले शिशुहरूलाई कुन दृष्टिकोणबाट हेर्छौँ, यिनै कुराहरू आज तपाईँले सुनिरहनु भएको छ। भले अघिल्ला 3 शताब्दीसम्म ख्रिस्टियनहरू सतावटको निशानामा परेको भए तापनि शिशुहरूलाई हेर्ने दृष्टिकोण फरक थियो। ख्रिस्टियनहरूले फरक तरिकाले हेर्ने गर्थ्यो। रोमी र ग्रीकहरूले जुन दृष्टिकोणबाट शिशुहरूलाई हेर्ने गर्थे, ख्रिस्टियनहरूको हेराइ फरक थियो।
चाहे त्यो शिशु होस्, चाहे त्यो वयस्क होस्, चाहे त्यो युवा होस्, क्रिस्चियन दृष्टिकोणमा त्यो मान्छे थियो। अनि मान्छे अमूल्य प्राणी हो, अनमोल प्राणी हो। क्रिस्चियनहरूले शिशु त्यागको विरोध मात्रै गर्दैनथे, तर अक्सर त्यसरी त्यागिएको बच्चाहरूलाई घरमा लगी धर्मपुत्रको रूपमा पनि पाल्ने गर्थे। उदाहरणको लागि हामी हेर्न सक्छौं कि तेस्रो शताब्दीमा दासबाट बिशप बनेका कालिस्टसले त्यागिएका बालबालिकाहरूलाई क्रिस्चियन घरहरूमा राखी आश्रय दिने। त्यस्तै हाल फ्रान्सको उत्तर पूर्वमा पर्ने क्षेत्र डिजोन भनेर चिनिने त्यो ठाउँका बेनी गनसले त्यागिएका बालबालिकाहरूलाई सुरक्षा उपलब्ध गराउनुका अतिरिक्त खानाका बन्दोबस्त पनि गरिने थिए। त्यागिएका शिशुहरूलाई क्रिस्चियनहरूद्वारा धर्मपुत्रको रूपमा पालिएका उदाहरणहरूले क्रिस्चियन साहित्य भरपूर छन्। शताब्दीौंसम्म क्रिस्चियनहरूले उग्र सतावको सामना गर्नु परे तापनि मानवीय जीवनको मूल्यको बढावा गर्न तिनीहरू कहिले थाकेनन्। तिनीहरूको सतत प्रयासको नतिजा स्वरूप शिशु त्यागको विरुद्धमा कानूनहरू बने। ख्रीष्टाब्द 374 मा सम्राट भ्यालेन्टिनियनले शिशु हत्यालाई अवैध ठहराउँदा तिनले शिशु त्यागलाई पनि दण्डको सजाय तोकेका थिए। 5औं शताब्दीका सम्राटहरू होनोरियस र थियोडोसियस द्वितीयले नियम बनाएका थिए कि फेला पारिएको बच्चाको सम्बन्धमा मण्डलीमा सूचना जारी गरिनुपर्छ र कसैले बच्चाको दाबी नगरेको खण्डमा फेला पार्ने व्यक्तिले बच्चालाई राख्न सक्थ्यो। 11औं शताब्दीमा नर्वेका राजा ओलाफ द्वितीयले शिशु त्याग गर्ने बुबाआमालाई जरिवाना तोके र तिनका उत्तराधिकारी राजा माग्नुसले नियमलाई अझ झन कडा बनाउँदै शिशु त्याग गर्ने बुबाआमालाई हत्याराको अभियोग लगाए। ख्रिस्टमतको बाहुल्यता रहेको युरोपका अधिकांश भूभागमा शिशु त्यागलाई अवैधानिक ठहराइएको भए तापनि यस्तो अभ्यास पूर्ण रूपमा निर्मूलन भने भएन। धेरै मानिस क्रिस्चियन नीतिशास्त्रलाई कार्यान्वयन गर्नबाट चुके। हामी मत्ती 13 अध्यायमा येशूको एउटा सुन्दर दृष्टान्त पाउँछौं जहाँ उहाँले भन्नुभएको छ कि बिउ छर्नेको त्यो दृष्टान्तमा केही बिउ ढुङ्गेनी जमिनमा परे। ढुङ्गेनी जमिनमा परेका बिउ जरा नभएकोले चाँडै सुकिहाले। मण्डली इतिहासमा यस्ता क्रिस्चियनहरू वास्तवमा कहिल्यै साँचो रूपमा बदलेनन्। सामाजिक रूपमा र भौतिक दृष्टिकोणबाट फाइदा देखिएकोले केही मानिसहरू क्रिस्चियन बने तापनि तिनीहरूले अमानवीय गैर क्रिस्चियन चालचलनलाई कहिल्यै त्यागेनन्। तापनि परिवर्तित क्रिस्चियनहरू शिशुहरूको पक्षमा बोलिरहे, लेखिरहे, कानून बनाउनको लागि अगाडि बढिरहे। बाइबलमा यशाया अगमवक्ताको समयमा परमेश्वरले यसरी प्रश्न गर्नुभएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? इतिहासमा धेरै आमाले आफ्ना दुधे बालकहरूलाई बिर्से तापनि परमेश्वरले बिर्सनुहुन्न। यशायाको पुस्तकमा लेखिएको छ, त्यसले बिर्सन पनि सक्छ। अर्थात् आमाले आफ्नो दुधे बालकलाई बिर्सन पनि सक्छ, तर परमेश्वर भन्नुहुन्छ कि म तँलाई बिर्सन सक्दिन। शिशुहरू पनि परमेश्वरको महिमामा संलग्न हुन्छन् भन्दै भजन 8 मा लेखिएको छ, शिशु र दुधे बालकहरूका ओठबाट तपाईले पूर्ण प्रशंसा निकाल्नु भएको छ। हरेक वयस्क मानिस मात्र नभएर हरेक शिशु पनि परमेश्वरको सृष्टि भएकोले उहाँको दृष्टिमा अनमोल छ। भजन 139 को 13 देखि 15 मा एउटा सुन्दर तस्बिर पाइन्छ, सुन्दर वर्णन छ, जहाँ लेखक लेख्छन्, किनकि तपाईले नै मेरा भित्रका अंग प्रत्यंग बनाउनु भयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नु भयो। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईबाट लुकेको थिएन। दाउदले लेखेको भजन हो। र बच्चा आमाको गर्भमा हुँदाखेरि परमेश्वरले कसरी रच्नु भएको हुन्छ? दाउद भन्छन् कि भयानक र अद्भुत रीतिले बनाइएको हुन्छ। अहिले हामी टेक्नोलोजीको दुनियाँमा छौँ। एउटा बच्चा आमाको गर्भमा कसरी हुर्कन्छ भन्ने कुरो युट्युबमा हामी छरपष्ट भिडियोहरू हेर्न पाउँछौँ। अनि पक्कै पनि मान्छे अद्भुत रूपमा बनिएको हुँदो रहेछ। मान्छेको विषयमा हामीले कयौं तथ्य उजागर पारिसकेका छौँ, तर कयौं तथ्यहरू अझै उजागर पारिने छन् भनेर हामी विश्वास गर्न सक्छौँ। मान्छे अद्भुत प्राणी हो। चाहे त्यो वयस्क होस्, ज्येष्ठ नागरिक होस्, बालक होस् या शिशु नै किन नहोस्, मान्छे भएर जन्मिसकेपछि ऊ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दा ऊ अद्भुत छ। अनि बाइबलले यो कुरो सिकाएको छ। अनि बाइबलका यी शिक्षाहरूलाई सुरुका क्रिस्चियनहरूले लागू गर्ने कोसिस गरे। भले उनीहरू जुन संसारमा बाँचेका थिए, जुन संस्कृतिमा बाँचेका थिए, त्यो संस्कृति, त्यो जगतले शिशुहरूलाई अवहेलना मात्रै गर्दैनथ्यो, तर त्यागिदिने समेत गर्दथ्यो। तर क्रिस्चियनहरूले फरक दृष्टिकोणले बच्चाहरूलाई हेर्न सिकाए। छोराछोरी जन्माएपछि तिनीहरूलाई हुर्काउन बुबा आमाको कर्तव्य हो भनी बाइबलले प्रष्टसित सिकाउँछ। हरेक बच्चा परमेश्वरको स्वरूपमा सृष्टि गरिएकोले ऊ अकल्पनीय रूपमा मूल्यवान छ र उसको रेखदेख गर्नु अभिभावकको जिम्मेवारी हो। बुबा आमाले प्रभुको अनुशासन र शिक्षामा बालबालिकाहरूलाई हुर्काउनु पर्छ भनी बाइबलले आज्ञा दिन्छ। क्रिस्चियन दृष्टिकोणको नतिजा स्वरूप युरोपभरि शिशु त्याग अभ्यासको विरुद्धमा कानून बनेको थियो। यस्तो कानूनले समाजमा मानवीय जीवनको मूल्यलाई बढायो। त्यागिएका र अनाथहरूका निम्ति अनाथालय खोली क्रिस्चियनहरूले हुर्काएका उदाहरणहरू इतिहासमा मात्र नभएर वर्तमानमा पनि छरपष्ट छन्। शिशुहरूलाई प्रेम गर्नुपर्छ, उनीहरू अनमोल छन् भने आज दुनियाँले सिकिरहेको छ। अनि युरोपलाई यो कुरो बाइबलले सिकाएको थियो। अनि युरोपले यो बाइबलबाट सिकिसकेपछि उसले संसारको चारै कुनामा यो कुरो लिएर र आज संसारैभरि यसको पक्षमा कानून बनेको छ। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मरी धन्यवाद छ। फेरि भेट्ने आशा साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।